हाई नमस्ते वेलकम टु आवर मगर फ्यामिली च्यानलमा म धेरै पछि फेरि नयाँ मुङबाङ लिएर आएको छु ढिडोको 2024 को है मेरो नयाँ पहिलो फर्स्ट मुङबाङ ल ह्याप्पी न्यू इयर सबैजनालाई 2024 को ढिलै भए पनि ल मैले आज लिएर आएको छु कोदोको ढिडो अनि साग अनि टमाटरको चटनी अनि फेरि यता छ लप्सीको अचार अनि चिकन ग्रेभी लोकल है चिकन अनि साग अनि खुर्सानी अनि पानी ल अब मैले सुरु गरेँ है त मलाई चाहिँ साह्रै मिठो लाग्छ क्या ढेँडो हजुरहरूलाई कस्तो लाग्छ ल कमेन्ट गर्नु है साथीहरू ल खाए है साह्रै मिठो मेरो मुखबाङ चाहिँ एकदम ढिलो आउन लाग्छ कि एकदम बिजी भएर अरू बेलामा काममा जानु पर्यो बनाउनै भ्यान्न ढेँडो चाहिँ तातो तातो खानुपर्छ क्या न त सेलै जान्छ मेरो अलिकति चिसो भइसक्यो है यहाँ राख्दा राख्दा सेला सेला मिठो हुन्न क्या अङ्ग्रेजी नयाँ वर्षको मेरो फर्स्ट मुङबाङ है ढिडोबाट स्टार्ट कस्तो भयो साथीहरूको नयाँ वर्ष मनाउनु भयो होला लोकल त होइन गिरिराज क्या कोदोको एकदम मिठो छ
लास्टमा थोरै भात चाहिँ चाहिएको छ ल साथीहरू यति फेरि भात मेरो फेभरेट खाना के हो के हो मेरो मलाई यस्तो छ त नि साथीहरूलाई के हुन्छ ढेँडोमा अलिकति थोरै खाना चाहिँ खानै पर्यो भात चाहिँ रुगा चाहिँ सधैँ लाग्छ मलाई अब खाना छोड्दिनँ लप्सीको अचार चाहिँ सरिनाको मम्मीले है पठाइदिनु भएको थ्याङ्क यू है भाइ साह्रै मिठो सरिनालाई चिन्नु भएर मेरो भिडियोमा देख्नु भयो पिरो कति यो खुर्सानी दालको दाल खा अलि किन होला यो त मिठो हुने भात छुट्टीको दिनमा मात्रै हो क्या साह्रो हुन्छ क्या फिनिस है फिनिस
फिनिस गरेँ, सबै फिनिस गरेँ, खुर्सानी खान सकेन। ल बाई बाई सबैजनालाई, सबैले हेरिदिनु होला है मेरो युट्युब च्यानल। ल वान्स अगेन ह्याप्पी न्यू इयर।